यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्जा होस् र ज्यान मान्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभापति महोदय। तत्कालीन रापरबा र रापरबा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो धारा 270 लेखिएको। सभामुख महोदय, अघि भर्खर मात्रै सत्ता पक्षका एकजना माननीयज्यूले जनता, सरकार, संसद र न्यायपालिका कतै पनि सन्तुष्ट छैन, जनताले सबैतिर असन्तुष्टि देखिरहेको छ, त्यो व्यक्त गरिरहेको छ भन्ने भाव प्रकट गर्नुभएको थियो। त्यो साँचो हो। संसद र सरकार एउटा राजनैतिक परिवेशबाट उदाउने संस्थाहरू हुन्। यहाँ जनताका अपेक्षाहरू पुरा नभएका हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, तर न्यायालय भनेको त न्याय र आस्थाको धरोहर हो। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो। सभामुख महोदय, म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यू प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन् थुनामा बसेका प्रतिवादीका लागि झन् अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो, सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने, तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। जस्टिस मस्ट नट ओन्ली बी डन बट मस्ट म्यानिफेस्टली एन्ड अनडाउटेडली बी सिन टु बी डन। नेदर सुड देयर बी एक्चुअल बायस इन द जुडिसियल प्रोसिडिङ नर इभन द अपियरेन्स अफ बायस अन द पार्ट अफ द जज अर द कोर्ट। यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनुहुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनुहुँदैन भन्ने बनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो, तर आजकल त अदालतको यो ड्यू प्रोसेस अफ ल मिच्ने
कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यू प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला तर विधि बचाउने जिम्मा साझा हो। नेपालको संविधानको धारा 136ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख। सम्माननीय सभामुख महोदय, हामी जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ। ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही भन्ने। अहिले यही संसदबाट यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई, कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्जा होस् र ज्यान मान्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नु होला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन रापरबा र रापरबा नेपालका सांसदहरू, झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो धारा 270 लेखिएको। 270ले के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270ले त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टरमा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्। होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आस्थाका आधारमा राखेका साथीहरू, सभामुख महोदय, देश र जनताको हितसँग सम्बन्धित केही विषयमा संसद र सरकारको ध्यान आकर्षण गराउँदछु। विद्यालय शिक्षालाई उत्पादन श्रमसँग जोड्न, शिक्षक शिक्षिकाहरूलाई विद्यालय शिक्षाको नतिजामा जवाफदेही बनाउन, विद्यार्थीहरूलाई अध्ययनमा अनुशासित र लगनशील बनाउन, सरकारलाई विद्यालय शिक्षामा जिम्मेवार बनाउन राष्ट्रिय स्तरको SEE परीक्षा यथावत चालु राख्नु जरुरी छ। अहिले सूचना र प्रविधिको समय हो।
नयाँ समाज बनाउन नयाँ पुस्ताका आर्किटेक्टहरू जरुरी हुन्छ। शरदपछि वसन्त ऋतु आउनु प्रकृतिको नियम हो। सरकारले नयाँ पुस्तालाई घरखेत बेचाएर ऋण लिन लगाएर वैदेशिक रोजगारीमा पठाउने होइन। नेपालमा रोजगारी दिएर देशको विकास गर्ने हो। आफ्नो पद अनुसार जिम्मेवारी वहन गर्न नसकेकाहरू, निजामती कर्मचारी वा शिक्षक वा अन्य क्षेत्रमा संलग्न भएकाहरूलाई ससमान अवकाश पठाउनु देश र जनताको हितमा हुनेछ। युग अनुसार कञ्चन समयलाई पर्खनु वा सुखद भविष्यको निर्माण गर्नु यही हो। सभामुख महोदय, भूगर्भ अध्ययन गरेकाहरूले भद्रपुर, दमक, विराटनगर, धरान, सिन्धुली, जनकपुर धाम, बर्दिवास, जलेश्वर, वीरगञ्ज, हेटौडा, काठमाडौँ उपत्यका, नुवाकोट, भरतपुर, पोखरा, दमौली, बुतौल, भैरवा, तुलसीपुर, नेपालगञ्ज, गुलरिया, सुर्खेत, टिकापुर, धनगढी, महेन्द्रनगरमा एकाएक आफै पाल पर्ने सिङ्क होलको खतरा भएको औल्याउनु भएको छ। यी ठाउँमा जमिनमा केही संरचना बनाउँदा झन् जोखिम हुने भूगर्भ अध्येताहरूको मत रहेको छ। अध्ययन बिना भाँसिएका क्षेत्रमा जान पनि नहुने, संरचना निर्माण त गर्नै नहुने, तर कतिपय स्थानीय तहले विभागको सुझावलाई कार्यान्वयन नगरेको भूगर्भ अध्येताहरूको मत रहेको छ। वैशाख 19 गते मकवानपुरको हेटौडा गैर गाउँमा सडकमा गुदिरहेको गाडी जमिनमा फाँसिएर हराएको कारण सिङ्क होल नै हो कि? सभामुख महोदय, काठमाडौँ उपत्यकामा पूर्वाधार, घर भवन, सडक निर्माणको लागि दिनको 25-30 हजार टिपर दण्डी, सिमेन्ट, बालुवा, गिटी, ढुङ्गा, काठ ओसारिँदैछ। यो पहाड यहाँको जमिनले ठेक्न नसक्ने र कुनै पनि बेला जमिन भाँसिने खतरा छ। के काठमाडौँ उपत्यकावासी एक चिहान भइसकेपछि मात्र प्रधानमन्त्री र मन्त्रीहरूको आँखा खुल्ने हो र? सभामुख महोदय, सरकारले अब 2065-66 देखि जनतासँग प्रदूषण शुल्क उठाएको कुल रकम 22 अर्ब 22 लाख पुगेको, तर यो रकम खर्च नगर्दा काठमाडौँ उपत्यका विश्वमै सर्वाधिक प्रदूषित ठाउँको सूचीमा परेको छ। काठमाडौँ उपत्यकाको हावामा धुलोको मात्रा खतराको स्तर पार गरिसकेको जानकारहरू औल्याउँछन्। बागमती, विष्णुमती, मनोहरा, बल्खु, नक्खु लगायत 18वटा नदी प्लास्टिक तथा फोहोर धलले छोपिएका छन्। काठमाडौँ उपत्यकाका फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन भएको छैन। यसको मूल जड असन्तुलित बसोबास हो। सरकारले काठमाडौँ उपत्यकामा हुने बसाइसराई बाढी झै खोलेको कारण यहाँ प्रदूषण बढेको हो। यो प्रदूषण र फोहोर मैलाको कारण महामारी फैलिएर काठमाडौँ उपत्यकावासीहरू एक चिहान हुने थप खतरा छ। सार्वजनिक यातायातको व्यवस्था गर्ने, निजी यातायात घटाउँदै जाने र प्रधानमन्त्री र मन्त्रीहरूदेखि आफ्नो जिल्लामा स्थायी बसोबास गर्ने कानुनी व्यवस्था माननीय सदस्यको समय सकियो। भ्रष्टाचार घट्दै जाने र राज्यको ढुकुटीमा पैसा पनि हुने र जागर पनि बढ्नेछ। धन्यवाद।